सरकारले सुन्दैन र उसले लेखेरै भनिसक्यो ऊ सक्दैन पनि। जति आलाप गर्नुस् जति बिलौना गर्नुस् सरकारले सुन्दैन सरकारले सक्दैन। सक्थ्यो र सुन्थ्यो भने अम्बाको पातमा कोरोनाको औषधि खोज्दै हेर्दैनथ्यो। सुन्थ्यो र सक्थ्यो भने तातो पानीमा कोरोनाको भ्याक्सिन खोज्दै जग हँसाउँदैनथ्यो। सुन्थ्यो र सक्थ्यो भने हरेक दिन कोरोनाले गलेर सास फेर्नका लागि छटपटाइरहेका नागरिकको चित्कार अस्पताल नपुग्दै सेलाउँदैनथ्यो र नागरिकको जीवनलाई लतार्दै आर्यघाट पुर्याउँदैनथ्यो। सरकारले सुन्दैन सरकारले सक्दैन। कोरोनाले नागरिक मरिरहँदा अस्पतालभरि भराउ भएर बिरामी र आफन्त चिच्याइरहँदा कानमा तेल हालेर सुतिरहेको सरकारका लागि हामी केवल आँकडा मात्रै हौ। ऊ बुझ्छ त अल्पमत बहुमत राजीनामा शपथ ग्रहण आफूलाई बिउताउन र बचाउन अस्पतालमा बेड र संसदमा सिट दुवै सुरक्षित राखेको छ उसले आफ्नो र आत्माको लागि। त्यसैले तपाईँ हामी आफै सतर्क हुनुको विकल्प छैन। मास्क लगाऊ हात साबुन पानी या सेनिटाइजरले सफा राखिराखौँ भौतिक दूरी कायम गरौँ अति आवश्यक नपरी बाहिर ननिस्कौँ। विवाह व्रतबन्ध जस्ता सामाजिक संस्कारमा जानु अगाडि दुई पटक सोचौँ। जीवनै रहे यस्ता भेटघाट जिन्दगी भर गरौँला। बाँच्नु जत्तिको ठुलो उपहार केही छैन। आफ्नो माया नलागे पनि आफूलाई माया गर्नेहरूका लागि सोचौँ। रात बिरात भोक प्यास केही नभनी उपचारमा खटिएका स्वास्थ्य कर्मीका लागि सोचौँ। हामी अब पनि जोगिएनौँ भने भोलि पछुताउनु बाहेक अरू कुनै विकल्प भएन।